आजको अवस्था लास्टै गर्मी छ गाइज हैन। अमन ग्रुप र मेरो घर चाहिँ भन्नुपर्दा बर्दघाट अनि मण्डलीको नाम चाहिँ सिलो। मेरो भान्जीले चाहिँ कपाल काटेछ कि आज यसको नयाँ हेयर स्टाइलमा। यो चाहिँ गडाकोट साइड हो। पानीले भिज्यो गाइज, एकैछिनमा खतरा पानी आयो यार। So hello guys, welcome back on my YouTube channel. तपाईहरुलाई आजको यस च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ बिहानको समय छ हैन, अनि अहिले घाम पनि चर्कै छ। बिहान बिहानै करिब 12 बजेको जस्तो घाम चर्किरहेछ। यो चाहिँ हाम्रो कुमारगुठीतिर आइपुगेँ म। आज चाहिँ म चर्चतिर जाँदै हो, अनि गर्मी त्यस्तै छ आज यसरी नै हैन। सो हेर्नुस् मेरो आजको भ्लग। सो यो आजको मौसम, अनि चर्चतिर जाँदैछु गाइज म। सो गाइज है, म चाहिँ फाइनली चर्च आइपुगेँ। हेर्न सकिन्छ गाइज है, चर्चको ढोका चाहिँ अहिले हाम्रो बन्दैछ हैन। म साइकललाई चाहिँ यहाँ शीतलमा पार्क गरिदिन्छु। यहाँ साइकललाई पार्किङ गरेँ, चाबी यहाँ छ। यो चाहिँ हाम्रो चर्च हो। ओ जयमसी गुरु कोही आएन हो र। अनि चाँडै आइछु गाइज है, चाबी खोल्न जाँदैछु म अब। सो गाइज यो चाहिँ हाम्रो चर्च रहेको छ भित्र है। यो चाहिँ हाम्रो चर्चको बस्ने ठाउँ हो। आज चाहिँ म छु कि फर्स्ट डे होइन, अनि ढोका नि म आज खोल्न गइरहेको छु। धेरै मतलब फर्स्ट टाइम मेरो है। यहाँ लक ला रहेछ कि, उताबाट चाबी त खोल्यो तर यहाँबाट खोलेन कि। सो गाइज टेन्टेना सरी, यहाँ तल पनि रहेछ। सो टेन्टेना गाइज चाहिँ मैले चाहिँ ढोकालाई खोलिसकेँ। अनि त्यहाँ चाहिँ मेरो साइकल रहेको छ। त्यो चाहिँ हाम्रो आजको मञ्च होइन। सो यहाँ हाम्रो आज प्रोग्राम हुनेछ। सम्पूर्ण मण्डली परिवारहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन अनि जयमसी। छोटो परिचय दिन चाहन्छु म। मेरो नाम चाहिँ अमन ग्रुप र मेरो घर चाहिँ भन्नुपर्दा बर्दघाट अनि मण्डलीको नाम चाहिँ सिलो। अनि म मात्र नभएर हाम्रो तपाईँहरूको बिचमा सेवाई गर्नु हाम्रो आदरणीय महिमा दाजु जो हाम्रो मण्डलीको एल्डर हुनुहुन्छ, र हाम्रो बिचमा बस्नुहुने हाम्रो आदरणीय अगुवा हाम्रो दाजु, हाम्रो बाउ दाजु पनि, हामी सबै तिनजना हामी एउटै मण्डलीबाट हौ। र तपाईँहरूको बिचमा आज एउटा गीत गाउन चाहन्छु। राम्रो स्वर भएर चाहिँ गाउनु खोजेको होइन। मलाई चाहिँ यस्तो लाग्छ कि वचनले मात्र मान्छे आशिष नभएर गीतहरूबाट पनि कतिचोटि आशिष पाउँछ जस्तो लाग्छ। अनि त्यही भएर एउटा गीत गाएर चाहिँ म सम्पूर्णलाई आशिष दिन चाहन्छु र आशिषित हुने हुनेछ भनेर म विश्वास गर्दछु। अलि नरसोरी भएको छु। अनि गीतले भन्दछ, तपाईँहरूलाई कतिलाई थाहा छ बाइबलमा एक्ज्याक्ट त भने छैन, तर धेरै विद्वान बाइबल विद्वानहरूले यो भन्दछ कि त्यो जुन हाम्रो यीशु ख्रीष्टले बोक्नुभएको क्रुस चाहिँ 600 पाउन्ड मतलब किलोमा हिसाब गर्नुपर्दाखेरि 1 कुन्टल 36
किलोग्राम चाहिँ उहाँले बोक्नु भएको त्यो कुराहरू पाउँछौँ। अनि बाइबलमा चाहिँ एक्ज्याक्ट हामी सायद पाउँदैन होला। अनि बाइबल ठुल्ठुलो विद्वानहरूले क्यालकुलेसन गर्दाखेरि अनि गीतले भन्दछ कि सोध्ने आँट छैन तपाईँको कति गरुङको त्यो क्रुस वो कल्वरीको बाटो धर्मराउँदै अनि कतिचोटि लड्नुभयो भन्ने गीतले भन्दछ। हुन्छ म गीत गाउन चाहे।
म चाहिँ अहिले चर्चबाट निस्किसकेँ गाइज है। यहाँ मजाले हाल्दैछु अहिले। घाम चोप्पो छ र हुन त 1 बजिसक्यो नि त अहिले। अनि मैले केही नि खाएको छैन। सो म चाहिँ अहिले हिँडेँ। सो गाइज म चाहिँ अहिले घरतिर हिँडेँ है खाना खानको लागि, खाना खानको लागि। आजको दिन चाहिँ यस्तो छ गाइज है, लास्टै गर्मी छ। ओएमजी ओएमजी कस्तो साह्रो गर्मी यार। सो गाइज है म चाहिँ फ्रेस भइसकेँ। अनि हाम्रो भान्जीले चाहिँ कपाल काटेपछि आज यसको नयाँ हेयर स्टाइलमा कस्तो लाग्छ? राम्रो लाग्यो तिमीलाई? तिमीलाई राम्रो लाग्यो? यो चाहिँ हाम्रो भान्जीको नयाँ हेयर कट है। ढुन्डर काटेर आएछ कि आजबाट यो उसको नाम रोशनी हो नि त। अब आजबाट मेरो लागि रोशन हो क्या। सो म अब गाडीबाट जान लाग्यो गाइज। सो गाइज है म चाहिँ घरबाट निस्किसकेँ। अनि अब त्यहाँ गएर म्याजिक कुद्नुपर्ने हुन्छ। म्याजिक आजकल लाउनै गाह्रो के। अब हेरौँ अब म्याजिकलाई कति कुद्नुपर्छ। सो त्यहाँ म्याजिक चढेर चाहिँ म यहाँबाट नारायणघाटदेखि चाहिँ अब उता के भन्छ अरे नमायाङ्गीको घरसम्म चाहिँ म हिँडेर जानुपर्ने हुन्छ। सो हेरौँ। सो गाइज म चाहिँ यता म्याजिकको वेटिङमा छु, तर यता म्याजिक भन्ने चाहिँ आएको छैन, हेर्न सकिन्छ। सो चक्को काम छ नि त आज। म चाहिँ गाडीबाट नै झरिसकेँ गाइज है। ठ्याक्कै नारायणी पुलतिर आइपुग्यो अहिले। यो रहेको छ, यो चाहिँ हाम्रो नारायणी पुल हो है। आज बेलुका पानी आउँछ होला, बादल लागिरहेछ यस्तोरी होइन। यो चाहिँ नारायणी किनारा गाइज है। ठेराक ठेराक पर्छ यहाँ नारायणी किनारा। अहिले चाहिँ म पुलमा छु हिँड्दै, साइकल मतलब चप्पलमा। छाता नल्याए म त मर्छु होला यस्तो घाममा त यार। गाइज है म चाहिँ यता पुल वारी हो कि पारी आइसकेँ। यता म तलतिर झर्दैछु किनभने बाटो यस्तो छ नि त होइन। सो म चाहिँ अहिले यता नमायाङ घरतिर लागेँ। अब आइपुग्न लागिसक्यो होइन। यो चाहिँ गडाकोट साइड हो। अनि यो चाहिँ हाम्रो आङ्गीको पसल हो। यहाँ चाहिँ चटपट सटपट के पाइन्छ। अनि यहाँ चाहिँ शीतल छ, अलि आनन्द होइन। यहाँ चाहिँ खोला रहेछ कि चाहिँ खोला। पानी पर्ला जस्तो खालको। यो चाहिँ खोला किनारो गाइज। यहाँ यार ठुल्ठुलो पानी आइहाल्छ। हेत्तेरी ल ल पानीले भिज्यो गाइज। एकैछिन खतरा पानी आयो यार। लाछ्रुम लुछ्रुम भिज्यो एकछिनलाई। सो गाइज म चाहिँ अहिले आङ्गी घरतिर हिँडेँ होइन। आङ्गीले चाहिँ तिमी जाऊ म आउँछु भन्नुभयो। सो पानी चाहिँ हुन्छ तक्रा परेछ पछाडि। गाइज म चाहिँ आङ्गी घर आइसकेँ। क्यामेरामा पानी पसेछ यार। सो म चाहिँ यता आङ्गी घर आइसकेँ। पानी पनि हल्का रोक्यो होइन। अब चाहिँ म एकछिन भित्र बस्छु, त्यो बहिनीसँग गफ गर्दै है। पानी आयो गाइज। होइन गाइज है बुढाहरू। पानीले यस्तो भयो आएर। पानी चाहिँ तगडा छ गाइज है। म पुरै भिजिसकेँ कि च्याप हाल्नु त। पानी चाहिँ तगडा छ गाइज। आज गयाकोट आएको होइन, धेरै समय जस्तो। सो गाइज हाम्रो यहाँ खाजा आइसक्यो। यो दुइटै मेरो लागि भर्खर म खाना खाएर आउनु त। सो इनफ भएको छु म। नानीभन्दा अन्त बहिनीले यहाँ ल्याइहालेँ। सो अब मैले यसलाई खानुपर्ने छु। अझ पानी सानी छैन केही पनि। टक्क लगाएर म चाहिँ बाहिर निस्केको। ओके गाइज म चाहिँ अहिले फर्किँदै हो। अब माइजू चाहिँ नाना चाहिँ साह्रै बिजी थियो कि। नानाहरू आङ्गी चाहिँ साह्रै बिजी थियो नि त। अनि त्यसैले चाहिँ बातचित गर्न पाएन। मैले फोन नम्बर लिइसकेँ। अब फोनमै कुरा गर्नु पर्ला।
अहिले चाहिँ म यता पुलचोक आइसकेँ होइन। सो गाइज है म चाहिँ घर आएर पनि नुहाइधुवाइ गरेर अनि कपडा फेरिसकेँ। आज चाहिँ म 3 चोटि नुहाएँ क्या होइन। लास्ट टाइम मलाई फेरि चिपचिप भएको मन पर्दैन नि त। सो म चाहिँ घर आइसकेँ। सो मेरो आजको भ्लग यति नै हो। सो बाई बाई गाइज। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि मन परेको खण्डमा लाइक चाहिँ ठोकिदिनु होला। सो बाई बाई गाइज।